違うけど、ビューティフル。ビューティフル。はい、ありがとう。OK、ありがとう。いえいえ。はい。映ってる。顔隠して、象徴の。オッケー大丈夫、大丈夫、オッケー。あ、大丈夫、大丈夫、大丈夫、大丈夫、ありがとう、ありがとう、ありがとうございます。Chinese Khana, Japanese Life, American Life. Get some milk, Gorda Dajur. Welcome back. Your favorite YouTuber is back. Hey, my Dajur. Get some cover. You know, as a film, chopper lari. Nige first time Japan. My first time ni ola. Aye, in Austria, all over lari ni there. My virali patta kan. Jige, na patta ki jandam. Ani, or to reshoot ni. Main mana mala, to reshoot ni. Kina ki, as a si mere bida ke. Na, as a mere kaam hai nige. आइतबार सोमबार मङ्गलबारको दिन चाहिँ मेरो छुट्टी हुन्छ क्या काम होइन बेलुकामा मात्रै काम हुन्छ बिहानमा मलाई बोलाउँदैन क्या नाउ तिमी रेस्ट गर सुत भन्छ होइन तर के भयो भने आज मेरो कलेज पनि बिदा मलाई थाहा नभएर आइतबारसम्म मङ्गलबार गएको भने थाहा नभएर किनकि इङ्ग्लिस डेट चल्छ नि त यता खायोबी इङ्ग्लिस डेट नै होइन खायोबी यायोबी मुकुयोबी भन्छ क्या मङ्गलबार मुकुयोबी यस्तो के भन्छ मलाई बाह्रलाई के भन्छ नि थाहा छैन 88 दिन भइसक्यो अनि त्यसपछि मैले साउनीलाई फोन गरेर उठाएन अनि अहिले उठाएको त अनि उठ उसले आफै फोन गर्नुभयो अनि आशिता या सुमी आज बिदा हो भनेर सोध्यो भन्यो मलाई ल मा मलाई यस्तो रिस उठ्यो अब मुख सुख धोर होइन हिजो 12 बजी सुतेको मान्छे 6 बजी उठाएछ 6 घन्टा नि सुतेको छैन राम्रोसँग म उठेर काममा जानलाई रेडी भएर अब तत्परबाट ठ्याक्कै ढोकामा निक्लेको त आज बिदा है तिम्रोले होइन नो वातासि कम कम भनेको ओके ओके अरिगातो भने खुन्डा धनक्क रिस उठ्यो गुटुक्क थुनेले अनि अब जानै पऱ्यो भनेर अनि यति दुःख पाइयो आज म आहाले सुत्ने दिन आज रेस्ट गर्ने दिन उत्तान फर्केर चाक फर्काएर खाटमा तिन तिग्रा परुण पश्चिम लछिर त्यस्तो यहाँ आज म सुत्नै पाएन यहाँ राम्रोसँग यहाँ आँखाहरू कस्तो भइसक्यो आज फेरि काममा तर पैसा आउँछ है फेरि पैसा आउँछ है 4-5 हजारको लागि भयो भने निन्द्रा त्याग्नै पर्ने रहेछ विदेशमा विशाल भए ऊ विशाल भए हेर्नु तर कस्तो याद आयो मलाई हेर्नु है तैँले अटो चलाउँथिस् नि याद छ कि छैन तैँले 9, 10, 11, 12 अटो चलाउँथिस् 12 त तैँले पढिनस् तँलाई तेरो भविष्य तैँले अटोमै देखिस् तर पैसा चाहिँ डेन्जर कमाइस् नि तैँले हामीले विदेशमा आएर छाप्नुभन्दा तँ नेपालमै छापिस् नि हाम्रो भिजा भन्दा त तेरो अटोकै लाइसेन्स बलियो छ हुन त होइन तर हेर न कस्तो के विशाल हेर्नु अनि यो अटोलाई हेर्नु सेम तिमीहरूको चाहिँ कालो थियो होइन तिमीहरूले मार्बल बोक्थ्यौ नि त विशाल मेरो भाइ फेरि त्यसको साँच्ची नै नामै विशाल हो क्या विशाल छेत्री ओहो अटोको टायर हेर्नु तेरो अनुहार जस्तै कालो है हेर्नु तेरो अनुहार जस्तै कालो के तेरो ढाड जस्तै छ नि यो अटो हरियो कलरको के तोप तान्दा तान्दा हरियो भएको ढाड तेरो कस्तो याद आयो यार विशालको यार अनि मलाई के हो ग्यास्ट्रिक हुनुको कारण चाहिँ मैले के भने है बाबालाई मैले फोन गरेर सुधाएको थिएँ ड्याड यसो भयो भनेको थिएँ मैले अनि बाबाले चाहिँ काजु खाएर हो भन्नुभएको छ अल्सर हुने यो लक्षणहरू अरे कि यस्तो बोल्नै गाह्रो हुने तरिकाले यस्तो हुन्छ कि मलाई ग्यास्ट्रिकले कि अचानक मलाई धेरै काजु खाएर रहेछ होइन बाबाले भन्नुभएको मेरो खाना पनि टाइममै भइरहेको थियो कि तर मलाई अचानक यस्तो किन भयो यार मलाई ग्यास्ट्रिकले लास्टै गरिसक्यो अब यो झोल दबाई खान्छु आज बेलुका किनेर ल्याएर ग्यास्ट्रिकले म बोल्नु नि नसक्ने भइसक्यो कि हिजो त लास्ट गाह्रो भएको थियो फेरि पेट पनि दुख्दैन यही उल्टी आवाज जस्तो हुन्छ अनि बोल्नै दिँदैन कि अब नबोली त आफ्नो कामै हुँदैन हाम्रो सोसाइटीमा छ नि तपाईँहरूले नोटिस गर्नुहुन्छ कि भन्न हाम्रो सोसाइटी चाहिँ कस्तो छ भने खुसीमा सुखमा चाहिँ बोलाउनु पर्दैन दिदी पर्सि बिहा हो र छोरीको मतलब मैले भन्न खोजेको अनि हजुरहरूको त बुवाको श्राद्ध गर्ने बेला नि भयो होला गरे होइन अब यस्तो कुनै कारणले हुन्छ कार्यक्रम हुन्छ खुसी हुन्छ त्यस्तो बेलामा चाहिँ छिमेकीले आफै आएर सोध्छ कि दिदीलाई त्यो दिन बेलना चाहिने होला बिहामा लिएर जानु हो यस्तो खालको हुन्छ कि साँच्ची नै हुन्छ होइन त जब दुःख परेको हुन्छ नि हस्पिटल लाने कुरा भयो हस्पिटलहरू भगवान् कसम म 19 वर्ष नेपाल बसेको हो होइन 19 वर्षमा मैले मेरो फ्यामिलीमा मैले मेरो छिमेकीमा मैले अझसम्म यस्तो मान्छे देखिनँ कि बहिनी तिमीलाई पर्सिलाई बुढालाई बिरामी भएको छ पैसा चाहिएको भयो मेरोबाट लिएर जाऊ कोही आएन कि कोही आएन तर पैसा हुने मान्छेहरू हुन्छ नि जोसँग चाहिँ प्रशस्त फ्यामिली ब्याकग्राउन्ड हुन्छ त्यस्तो मान्छेहरूलाई चाहिँ
उसको फ्रेन्डसिप पनि त्यस्तै खालको हुन्छ नि त, त्यस्तो मान्छेहरूलाई चाहिँ मजाले त्यही मान्छेलाई सोध्ला होइन, तर हामी जस्तोलाई कहिले पनि सोध्दैन कि। त्यसको कारण चाहिँ के भने आफ्नो एउटा छुट्टै पर्सनालिटी, आफ्नो एउटा छुट्टै बिल्डअप गर्नुपर्छ क्या आफूभित्रको, अब समाजमा एउटा देखिनलाई होइन, कि कसैले आएर यस्तो कुरामा नसोधे पनि, दुःखमा नसोधे पनि मनमा चाहिँ यति इज्जत हुन्छ तर बाहिर देखाउन सक्दैन कि, किनकि मैले यसलाई इज्जत किन देखाउने भन्ने सोच हुन्छ क्या, बुझ्नु न एकचोटि। जस्तै तपाईँको साथी पर साथीलाई तपाईँप्रति बबाल इज्जत छ होइन, बबाल इज्जत छ, तर तपाईँ त्यो इज्जत डिजर्भ गर्नु हुँदैन भने तपाईँलाई त्यसले देखाउँदैन क्या त्यो इज्जत। अब कुनै केटीलाई हामीले डेन्जर माया गऱ्यौँ होइन, डेन्जर माया गऱ्यौँ अनि उसलाई हामीले भन्नु छ, उसलाई हामीले भन्नु छ हामीले डेन्जर माया गर्छौँ, तर यदि उसले रक्सी खान्छे, चुरोट खान्छे, ऊ त्यस्तो केटाहरूसँग हिँडिरहन्छे, केटाहरूसँग धेरै फ्रेन्डसिप गर्छ भने हामीलाई शङ्का हुन्छ, अनि हामीले त्यो उसलाई गरेको माया चाहिँ हामीले कहिले पनि देखाउँदैनौँ क्या, बुझ्नु भएन। छिमेकीहरू पनि यस्तै हो कि, यदि सहयोगी भावना छ भने हामी त्यो सहयोगी भावनाको डिजर्भ छैन भने उसले देखाउँदैन क्या छिमेकीले, किनकि यसले मलाई यो सहयोग मैले यसलाई गरेँ भने मेरो सहयोग खेर जाने हो, यसले मलाई यो सहयोग फिर्ता गर्दैन, छिमेकीहरू मतलबी हुन्छन्, जस्तै हामी पनि छिमेकी हो, हामी पनि मतलबी छौँ, बुझ्नुभयो मैले भन्न खोजेको तात्पर्य। त्यही भएर एउटा सोसाइटीमा बसिसकेपछि एउटा यस्तो खालको पर्सनालिटी बनाउनु पर्छ होइन, कि आफू जतिसुकै असभ्य अति छाडा अथवा अगन्य भए पनि त्यो हरेक कुरा पाउनको लागि चाहिँ लायक हुनुपर्छ कि, छाडा हुने तर कस्तो कन्डिसनमा, छाडा हुनुपर्ने कन्डिसन हुनु पर्ने, यति टाइम लाग्छ आएर मान्छे पिटेर त भएन, यदि मान्छे पिट्ने ठाउँमा मान्छे पिट्यो भने त हिरो भयो नि त फेरि, बुझ्नुभयो। तर छिमेकी भनेको यस्तो कुरा हो होइन, जिउँदाको जन्ती मर्दाको मलामी भन्छ क्या होइन, तर जन्ती मात्रै धेरै हुने हो, मलामी कहिले पनि धेरै हुँदैन। घोडाको जस्तो आवाज आउने क्या त, टक्रक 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 टक्रक, यत्रो मान्छेहरू हिँड्छ होइन, मैले अस्ति पनि भनेको छु नि, टोकियोमा मात्रै कति लाखवटा कम्पनी छ होइन, त्यो लाखवटा कम्पनीमा करोड मान्छे काम गर्छन् होइन, त्यो करोड मान्छेले एभ्री टाइम ट्याक्स तिर्छन् होइन, काम गरेको पनि ट्याक्स तिर्छन्, हामी त काम गर्दाखेरि तपाईँको पैसा तिर्छ नि हामीले, त्यसको कम्पनीले छुट्टै ट्याक्स काटेर राख्छ कि, यत्रो ट्याक्स नेपालले यदि उठाउन सक्यो, नेपालमा पनि मान्छेले काम गरेर पैसा कमाउन सक्यो भने त नेपाल कति अगाडि पुग्छ, यस्तो मिसिनहरू त घर घरमा आउँछ यार। गाइस दिस इज अ टेकी कार्ड होइन, यो चाहिँ यहाँ यसरी राख्ने, अनि यहाँ यसरी कति पैसा छ देखाइदिन्छ, अनि मैले भन्न खोजेँ कि होइन यो एटिएमभन्दा कम छैन कि, यो कार्डले चाहिँ के गर्छ भने तपाईँ कतै बसमा टुर जानुभयो, त्यसपछि गएर पसलहरूमा गएर सामान किन्नुभयो भने यो कार्डबाट चाहिँ तपाईँले पैसा काट्न मिल्छ कि, एटिएम जस्तो पैसा झिक्न मात्रै नमिल्ने हो, सबै एटिएमको भन्दा बढी काम गर्छ कि यसले, यति एउटा कार्डले होइन, तपाईँको यो कार्डले गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्छसम्म भनिदिन्छ कि, बुझ्नु होइन, तपाईँले लास्ट टाइम यो कार्ड कुन यो देशको कुन कुनामा गएर स्क्यान गर्नुभएको थियो सब देखाइन्छ कि, यो कार्ड भनेको सुइका भन्छ यसलाई होइन, जापानिजमा सुइका भन्छ, कादो भन्छ, यिनीहरूको इङ्ग्लिसमा त कार्ड भन्छ तर जापानिजको इङ्ग्लिसमा चाहिँ कादो भन्छ क्या, यो कार्ड भनेको तपाईँको त्यो चिपभन्दा कम होइन कि, बुझ्नु भने यो लिएर यस्तो भएपछि कहाँ हराउने, चोरी डकैती, यो कहाँ छुट्यो, यसमा तपाईँको लोकेसन, फोन नम्बर, नामदेखि सबै हानेको हुन्छ, अनि यसमा कति पैसा छ सब देखाइदिन्छ, त्यस्तै हुन्छ यतातिर विकास भनेको चियो रहेछ कि, हामी जस्तो त्यो रेनी दाले 5000 साइकल पाड्यो भने पनि त्यो विकास त्यसलाई कसरी विकास भन्ने, फुल टिप्न मन लाग्छ तर म टिप्दिनँ, किनकि फुल भनेको बिरुवामा मात्र राम्रो देखिन्छ, मान्छेको हातमा होइन है दाजुभाइहरू, एउटा कुरा देखाउँछ यो क्यान्सी कस्तो राम्रो त्यो खिरा थियो क्या, त्यो दुईवटा लेडिजलाई होइन, त्यो दुईवटा लेडिजलाई जान्छ नि, यहाँको ड्रेस सब त्यो लास्ट भयो लाग्छ मलाई, यहाँको हाम्रो गुनियो चोलो भन्छ नि हाम्रो दिदीबहिनीहरू लाउँछ नि गुनियो चोलो, अनि यो केटीहरूले लाउँछ नि यो श्रेष्ठहरूको बिहामा, श्रेष्ठहरूको बिहामा होइन एउटा कुन खालको हुन्छ त्यो खालको बिहामा, यस्तो दामी दामी ड्रेसअप हुन्छ, म यहाँ यिनीहरूको फोटो खिचिदिन्छु कि, अरिगातो सायोनारा सायोनारा, मैले फोटो खिच्दा क्या आफैले मागेर भन्छ नि लाइक, उनीहरू सेल्फी सेल्फी पाले पाले खिचिरहेको थियो, क्या खुसी भइरहेको लाइक, ड्रेसअप नै मलाई बाबा लाग्छ होइन, ओहो क्या दामी देखेको है आम्मा कसम यार, हिउँ परे जस्तो देखाएको छ कि, लास्ट दामी देखिएको छ यार, यो भुइँ हेर्नु न भुइँ, अहिले अहिले हाँसी जाँदै हो कि, ड्रोन हानिसक्यो ड्रोन हानिसक्यो, तर जापानको मिस नेपाल त सक्दैन सक्दैन, वा त शिवा मैले चाहिँ केही पनि नगर्ने, कसम यो गाडी हेर्दा त केटा केटीको चाक उठाए जस्तो उठाएको छैन, नराखेको माथिको भाग उठाए जस्तो, यार गाडी देखेपछि किन यस्तो मलाई हिँड्ने मगर, नरेन्द्र मोदीले चढ्ने गाडी यो हो कि पहिलाको गाडी चाहिँ, मैले अस्ति नै मैले भ्लगमा देखाएको थिएँ नि नरेन्द्र मोदीले चढ्ने गाडी, यहाँ त प्रधानमन्त्री नेपालका यस्तै
यस्ता कन्ट्रीहरूको त नेपालमा त 5 करोड 3 करोड भनेर धाकिदिन्छ नि यस्तो गाडी त, यहाँ त पार्किङ पार्किङमा 4-5 दिनबाट फालेर गएको हुन्छ कि मान्छेले। विश्वास गर्नुहुन्न होला यहाँको गाडीमा होइन, भगवान्को सुत्न हग्न मुत्न पकाएर खान सब गर्न मिल्छ कि, गाडीमा गर्न मिल्छ सब मिल्छ कि, एभ्रिथिङ इज ओके यहाँको गाडीहरू, यस्तो बवाल बवाल हुन्छ जापानको गाडीहरू। लास्ट राम्रो लाग्यो मलाई फोटोसुट। ओके सायनारा दौजर सिपा क्रिसमस। अनि कस्तो खुसी लाग्यो हुन्छ नि, लाइक सुट गरिरहेको छ बिहान पनि मैले एउटा दिदीहरू देखिरहेको थिएँ तर मैले भिडियो गरिनँ होइन, अनि मैले जो उहाँलाई सोधेँ क्या सा सासिनु धरिमास भन्न पुगेछु, म फोटो खिच्छु भन्न पुगेछु क्या, अनि होइन म भिडियो बनाउँछु भनेर भने त्यसै चाहिँ युट्युब च्यानल देखाएको त सुगो सुगो भन्छ अरे आत्ति त जापानिजहरू खासै भिडियोजहरू बनाउँदैन क्या ब्लगहरू, किनकि यहाँ मान्छेहरू एकदम बिजी हुन्छ क्या। यहाँ मैले होइन भगवान्को सम्म झुट बोलेको होइन, 30 दिनमा 30 दिन एउटै टाइममा यदि कसैले टिकटक हाल्छ भने म त्यसलाई म एप्पल वाच गिफ्ट गरिदिन्छु कि बरु, यति गाह्रो हुन्छ नि। हाई मलाई हेर्छ यहाँको बच्चाहरू यति बिजी हुन्छ होइन, भगवान्को सम्म कुरै छोडिदिनुहोस् कि, यहाँको मान्छेहरू एनी टाइम काम गरे गरे, त्यही भएर जापान हामीभन्दा धेरै अगाडि छ होइन, हामीभन्दा अगाडि भन्नाले हाम्रो देशको विकास सकारात्मक परिवर्तनहरू त धेरै नै अगाडि छ नि त, एनी टाइम काम गर्छ। त्यसपछि त त्यो केटीहरू किन फोटो खिचिरहेको छ भनेर नभन्नु फेरि, तपाईँहरू त जे पनि कमेन्ट गरिदिनुहुन्छ, उहाँ वाइफवाले फेरि होइन धमलाले काजु खाएर न काजु खाएकै होइन धमलासँग मेरो केही सम्बन्ध छैन भनेर भनिदिजे, के भयो नेपाल राणीको राज्य गराहन राणीको राज्य, आज फेरि काम गर्ने रिसेप्सन केटीहरूले मलाई जिस्काएर यो लिटल उही गाडीमा उही गाडी यार गाडी बे गाडी देख पछि चाहिँ लड्की अरे लड्कीको पो देख कार्की भने हाई भनेको त यो लिटल कार्की भन्छु वाइज यो साइज यस्तो कुरा गरेर विदेशीहरू त डेन्जर हुँदो रहेछ केटा, विदेश केटीहरूको सङ्गत गरिदिनु म त विदेशी केटीहरूको सङ्गत गरेँ भने त म त कङ्गाल हुन्छ, 2-3 दिनमै देश फर्किनु पर्ने स्थिति आउँछ यार। अब यस्तो भोक लागेको छ होइन, यस्तो भोक लागेको छ, दाइकोमा जान्छु खानासाना खान्छु त्यहाँबाट सिधै फेरि काममा जानु बिहान बेलुका काममा यार, डेन्जर दुःख पाइदो रहेछ, अब कहिले कहिले तल बुझ्ने पनि जापानको केटीहरू ए गाडी त सही फर्काइदियो यार, टाल्दिने ठाउँ हो क्या यहाँ जसले नै यार गाडी फर्काउँछ, ए मोड भर नि होला मोडमा त गाडी नफर्काए के फर्काउँदैन नि अरू। ओहो सुको आनतावा आनतावा मेरो अनातावा मेरो वा त शिव विदियो देश अनु वा त शिव गाकुसै देश वा त शिव दाइको घर जानु सके मेरो सरी सरी केटीहरू त्यस्तै म त देख्ने हुने केटीहरूलाई मिलाइहाल्छ कपाल क्यामेरामा देखियो भनेर सक्दैन नि फेरि रतन कार्की पछाडि कति केटीहरू लगाइरहेछ सक्दैन है सक्दैन रतन कार्कीलाई कसैले सक्दैन, मसँग धेरै जापानिज केटीहरू बनाउँछु तर म बोल्दैन के तर म कहिले पनि बोल्दैन के हो स्ट्रगल गाइज ल स्ट्रगल ए इज अ रियल स्ट्रगल है स्ट्रगल भनेको फेरि ड्रग्स लिगल भने आएन, मान्छेहरू जे पनि सुन्छ जे पनि कमेन्ट गरिदिन्छ मलाई गाली चाहिँ सहन सक्दिनँ सान म त यतिकै बोलिदिन्छु फेरि केटी हात धोएन क्या हाटो सफा गरेर हल्का धोइन्छ कुकुले तर जोसँग नि कम्पिटेन्स लेभल कहाँबाट आउँछ कि तलामा सर धामना तलाई चाकमा सुइरो घोप्नुपर्ने वा यार वाटा गाडी यार केटा ड्रिम गाडी यही हो मेरो तर रेड कलरको है फेरि आई लभ रेड क्या यो मलाई म इन्स्टाग्राममा भगवान् कसम लाइभ थिएँ होइन अहिले म यो लाइभ साइभ सर्टसुट फालेरमा आइहालेँ कि यो गाडी देखेर देखाउन कसम यस्तो मनपर्छ नि यो खाले गाडी होइन हल्का रेड कलरको हुनुपर्छ क्या रेड कलरको अनि सर्ट ढोका चाहिँ माथि खोल्ने क्या ल्याम्बर्गिनी अम्बो टाइट म त त्यो दिन त म त कसम भनेको यार त्यो दिन त मेरो बरु जिन्दगीको आखिरी दिन होस् म गाडी नचढेँ त मर्दै मर्दिनँ ड्रिम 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 आफ्नो गाडी किन्ने ड्रिम छ केटा हो एक न एक दिन म गाडी किन्छु अनि गाडीमाथि चढ्छु मलाई फेरि विदेश केटीहरू मनपर्छ कि मलाई नेपाली केटीहरू खासै अब उनीहरूले मन नपराएर होला मलाई मन नपरेको मलाई फेरि आजकल विदेश केटीहरू देखेपछि विदेशी केटीहरू मात्र मन पनि थालेको छ भित्रैबाट आत्मा थियो आम्बो बाटै ओगटेर हिँड्छ कत्रो जानु कत्रो जानु यार
अम्बो यसरी पाटला त यसरी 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 पाटला त अन्त भिडियो दाजु भएर भिडियो हेर्नु बिल्डिङहरू हेर्नु अरू केही पनि नहेर्नु लाइक बिल्डिङ्सहरू हेर्नु है बिल्डिङहरू कत्रो ठुल्ठुलो छ नि यहाँको बिल्डिङहरू है जब पनि धेरै अगाडि पुग्यो नि बिल्डिङहरूमा के मैले त तपाईँहरूलाई मजा गरेँ जस्तो लाग्छ ल हेर्नुहोस् बिल्डिङ अब त विश्वास लाग्यो नि मेरो कुरा विकास विकास हेर्नु कस्तो राम्रो राम्रो विकासहरू मात्रै छ कि चारैतिर मेरो साथी विकास होइन परिवर्तन सकारात्मक सोचहरू आमा हो टाइट म त यो बाटो आँचै म गरेर हिँड्नुपर्छ यार मलाई त झ्या हुन्छ यो बाटो यार आहा हर पात बसायो क्या केटीहरूको खत्तम बाई बाई टाटा गुड बाई गया मलाई फेरि यो बाटोमा बसेर यो परिचय पत्र बाँड्ने सुमा सेन हेलो ओके बाय म सबै जो नि बोल्दिनँ म त कस्तो डर लाग्यो यार उसले मतलब हुन्छ नि इङ्ग्लिस आउँदो रहेछ होइन अनि ल भिडियोहरू ल के भयो भने कुरा चाहिँ इङ्ग्लिस आउँदो रहेछ होइन अनि त्यसपछि स्यासिनो भिडियो भन्यो अनि त्यसपछि मेरो नाम खासै पढ्न सक्दैन कि दाप्नीले नेपालीको नामहरू उच्चारण गर्न पनि सक्दैन होइन ओहो ओहो रातो बोलिहाल्यो नि यार अनि के भयो भन्दाखेरि कुरो चाहिँ डर लाग्यो अनि म त कस्तो सिरियस भएर राम्रोसँग बोलिरहेको मलाई ओके दाइजूको युट्युबर भने कस्तो मायाले बोल्दियो कि मलाई कस्तो खुसी लाग्यो हुन्छ नि फर्स्ट टाइम कुनै जापानिज केटी मसँग होइन यस्तो मायाले बोलाएको योभन्दा अगाडि एउटा केटी भेटाएको थिएँ ट्रेनमा मैले भनेको थिएँ मैले फोटो नि खिचेर हालेको थिएँ होइन उसँग लाइक उसले आफै मलाई बोलाएर हेल्प गराएको थियो कि म एकदम खुसी भएको थिएँ अहिले झन् घुलमिल हुन घुलमिल भएको जस्तो फिल हुन थालेको छ कि यहाँ बस्दा बस्दा बोर लाग्छ तर किन लाग्छ भने आफ्नै कारणले लाग्छ कि भोग्ला र ग्यास्ट्रिकले बोल्न नि गाह्रो भयो यार अहिले त यहाँ बसेर कफी खाएको लास्टै महँगो भयो यार यहाँ बसेर कफी खान तिन चार घन्टा कुर्नुपर्छ अरे अनि हाम्रो आशिष चल्छ नि यहाँको पनि यही हो यस्तो फेमस ठाउँ छ यस्तो दामी देखिन्छ अहिले म सिनेमेटिक हान्छु एकछिनपछि ओहो जापानिजको त के हो मूर्तिहरू त लास्टै दामी हुँदो रहेछ यार मूर्तिहरू मन परेको मलाई जापानिजको मूर्ति मन पऱ्यो यो बिटिएसको त अनि बिटिएस चाहिँ मलाई मनपर्छ होइन मन पर्यो नि त तर यिनीहरूले लाउने अन्डरवेयर चाहिँ भिसेपको हुन्छ भन्ने कुरा आएको छ खास यो के हो यार केटा हो यार मलाई त डर लाग्यो यार फेरि तिमीहरूले तिनीहरूले जस्तो सिक्ला उस तँलाई के मतलब नभन्नु न मैले सानोमा लाउँथेँ नि त भिसेपको अहिले ठुलो भएर अलिक चाक्लोवाला हो कि हाम्रो बौद्ध नागिस्तुवा जस्तो क्या त्यही होइन अब यो पेन्टिङहरू हेर्दाखेरि आर्ट्सहरू हेर्दाखेरि हेर्नु ल वा यस्तो दामी छ नि त लास्ट दामी छ कस्तो यहाँ आइसल टिभीमा नेपाली गीत मात्र हाम्रो खाना हेर त अब खसीको मासु हेर चट्ट यस्तो मिठो हुन्छ नि कस्तो मिठो लाग्छ नि खाना म पनि लक्की तपाईँहरू पनि लक्की है आज मैले नारा हेर्न पाएँ है विदेशमा पनि नारा ऱ्याली हुँदो रहेछ है दाजुभाइहरू विथ पुलिस प्रोटेक्सन मैले आज नारा हेर्न पाएँ नारा जुलुस हेर्न पाएँ साथीभाइहरू भिडभाड त डाङ्ग्रा डुरुङ गरे अन्त यार यसको चाहिँ नारा के हो भने यसको नारा चाहिँ नो वार टाइटल मैले त्यही देखेको थिएँ अनि गाडीको मुनि हेर्नु त कति यति हुन्छ त्यो गाडीको मुनि आमा यहाँको बाटो त चिल्लो केटीको गाला जस्तो के नाबालिकाको गाला जस्तो हुन्छ ओहो त्यहाँ नारा हेरौँ न नारा जुलुस मासु भात हो कस्तो दामी दामी केटीहरू यत्रो यो दुनियाँमा सब यत्रो आजादी छ म मात्रै सिङ्गल अचम्मको छु यार म त यार नेपाली हुँदो रहेछ खुसी लाग्यो मलाई मसँग फेरि जापानिज पछि ल्याएर तनाव छ अघि एउटा जापानिजले फेरि राम्रो लायो भनेर नि छप्पै राम्रो लायो हात मिलायो चुप्पा खाए यताउति गरी चुप्पा त खाएन क्या यार यताउति गरी त्यसपछि राम्रो छ राम्रो लाग्यो भनी यो भनी त्यो भनी फेरि युट्युबर भने सिनहरू सुगो सुगो भन्छ क्या यिनीहरू मलाई त ओहो यो बिल्डिङ मैले त्यो एउटा भिडियो थियो मिलियन्स अफ लाइक आएको भिडियोज थियो कि
अनि त्यो चाहिँ उतापट्टिको बिल्डिङबाट देखिने सिन रहेछ। देन आफ्टर 2000 टिकट काटेर अब नेक्स्ट टाइम चाहिँ म यो बिल्डिङको माथिबाट उहाँबाट टपबाट भिडियो लिँदैछु होइन। सो मैले गर्छु भने चाहिँ गर्छु, मेरो तपाईँलाई थाहा नै छ, त्यो म गर्छु भने चाहिँ गर्छु होइन। त्यो गर्नको लागि चाहिँ 2000 टिकट र एउटा पर्चे लेख्नु पर्छ अरे, त्यो चाहिँ मलाई गर्नु छ छिटोभन्दा छिटो। त्यहाँ गएर चाहिँ मलाई टिकटक चाहिँ बनाउनु छ कि, मलाई टिकटक चाहिँ बनाउनु पाइनँ कि मैले। त्यो फुल कस्तो राम्रो लाग्यो मलाई त, कस्तो राम्रो देखेको यो बाटो, कस्तो भनेको यो निलो आकाश, खुल्ला आकाश, सफा बाटो, ठुला ठुला बिल्डिङ, गोरा चाक्ला, ठुल्ठुलो भएको मान्छेहरू देख्दा त रङ्ग लाग्दो रहेछ विदेश त भगवान्को छ। यो त सपनाको सहर हो, यत्तिको ठाउँमा आउन पाउनु त दुर्भाग्य, भगवान्ले लेखेको, श्रीले राम लेखेको मेरो निधारमा। ओहो, यत्तिको राम्रो ठाउँमा, यत्तिको राम्रो सहरमा आउन पाउनु त मेरो त आमा भाग्य हो, मेरो मलाई पाउने आमा त कति भाग्यमानी होला। नि गरेर बाटो बाटोमा फुल रोपेको छ, जहाँ पनि त्यही घाँस छ, जस्तो पनि त्यस्तो केटी छ, जहाँ सुकै काम, बेरोजगार छैन, केही छैन, सुरक्षा छ, गएर जिब्रो पड्काउन पाइन्न, बन्दुक पड्काउने कुरै छोडिदिनु, गाला पड्काउने कुरै छोडिदिनु, जोसँग बढी बोले पनि भयो, आएर कसैले पड्काउँदैन आमा। बुटुक्क थुक्नेले भित्र त्यहाँ मासु हेरेर चाहिँ कि मासु भने चाहिँ बुटुक्कै हुन्छ। यहाँबाट फोटो खिचेर आज इन्स्टामा हेर्नु होला। आज त मैले झन् नयाँ नयाँ श्रृङ्खलाहरू देखाएको थिएँ र ब्लगमा मन परेन र श्रृङ्खलाहरूको लागि भयो नि लाइक ठोक्नु पऱ्यो कि भिडियोमा। म त डिसपोइन्ट हुँदैको हो आजकल, किन हो र 88 दिन भयो, 100 दिन पुरानो आत्ते छु, फर्स्ट नेपाली हुन्छु होला म सायदै बाहिर, आउट अफ कन्ट्री, इन आवर कन्ट्री टु रेगुलर 100 डेज कम्प्लिट टु ब्लग भनेर हाल्छ क्या अब आरएनबीले। काममा जानुभन्दा अगाडि म 1.5 घन्टा छिटो आउँ एडिट गर्नलाई भनेर हो, बसेर मजाले बसेर एडिट गर्छु अब यहीँ शीतलमा बसेर। अब यता त ओहो बाइक हेर्नु उतापट्टि फेरि, माई गड कस्तो भनेको, मलाई त लास्ट मनपर्छ अरे बाइक गाडी भनेपछि, धेरै सपना पनि त्यो गाडीहरू बाइकहरू यहीँ हेरेर बस्ने हो कि, टाइम पास त आफै हुन्छ, यहाँ केही हेर्नै पर्दैन, यसरी हिँड्ने यसरी आफै टाइम पास हुन्छ। म मात्रै हो चप्पल लाएर हिँडेको त, यसरी त विदेशमा कोही नि हिँड्दैन कि चप्पल लाएर, धन्न नाइकको लाहु। एक दुईजना साथीहरू कसलाई याद गर्नुभयो यसरी बाइकमा गइरहेको केटाहरू देख्दा अरे, कोही साथी हुन्छ नि योसँग चाहिँ मलाई घुम्न जान मन लाग्छ जस्तो फिल हुन्छ, तर जान पाइँदैन। इभन मेरो साथीहरू पनि थिए, अरू त भन्दिनँ साथीहरू, त्यस्तो साथीहरू भएको भए त म आज नेपालमा हुन्थ्यो होला। मलाई छुट्टै रमझम रमाइलो लाग्छ कि विदेश भनेपछि, आउने जाने गरिरहेको भएर नि होला, एउटा जापनिज ल्याएर मन पऱ्यो भनेर लास्टै गरेर यार धनी बिहा गर्छु भनेन, मैले फेरि रातो पास उसलाई धनी त्यसलाई बिहा गरिनँ कि, फेरि हेर्नु कस्तो भयो, यहाँ आपत पऱ्यो कि मलाई, फेरि त्यस्तो भयो, फेरि मलाई मन पराउँछ भनेर हुर्के गरेर खाना लगाइदिए, त्यसले यतापट्टि सबैलाई बसेको थियो, म नेपाली केटले देखेर मलाई भेटाइ थिएँ, अनि मलाई भेटाएपछि चाहिँ मैले के भने त्यसलाई पनि पछि जानु मेला बाई भन्नु पऱ्यो नि, त्यो सुरुमा भेटाइसकेपछि हातको साथ मिलाएर फोटो खिचिसकेपछि प्रोटेटबाट हानेको, त्यसको आइफोन त राम्रो थिएन कि, फोटो राम्रो थिएन, अनि त्यही पनि मैले फोटो सोटो खिचेर जानु मेला मेरो बाई भनेर पैसा तिरेर निक्लिसकेको थिएँ। अनि निक्लिसकेपछि उसले मलाई के भन्यो भने, मलाई फेरि होइन जाने बेला पनि एकचोटि भेटाएँ, म त्यसमा फोटो खिची भन्थेँ, टिक सिट बनाउनु भन्थेँ, मैले फेरि टिक सिट बनाइनँ कि त्योसँग, अनि जापानी केटले फेरि बिहा गरेर सुकै राम्रो चाहिँ गिरहेको थियो भन्दाखेरि हिँड्छु देश भन्न थालि, त्यही पनि मलाई चित्त बुझेँ, त्यसपछि म हिँड्दै कि त्यहाँबाट दाजुहरू, दाजुले मलाई लास्टै मन पराउँछु भने, यस्तै छ मेरो कोटा दाजुहरू, थ्याङ्क सो मच फर वाचिङ है दाजुहरू। सर अब म फास्ट बोल्न सिक्दैछु कि, स्किल हो कि, बोल्ने पनि स्किल हो अरे कि, र दाजुहरू अब इङ्ग्लिसमा जापानिजमा भ्लग आउँछ, त्यसको लागि सपोर्ट गर्नु पऱ्यो मलाई, सपोर्ट सपोर्ट सपोर्ट, लोकल ब्लगर नेपालीले नेपाललाई सपोर्ट गर्नु पऱ्यो, मलाई थाहा छ तपाईँले जब मलाई जस्तो सपोर्ट गरेर कसैलाई पनि गर्नुभएको छैन। थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन, किप लभिङ, लभ यु अल, सब्सक्राइब गरिदिनु होला, लभ यु अल, टेक केयर। अब यो अलिकति मेरो चेन्ज हुँदैछ, चेन्ज भएको कुराहरू चाहिँ म तपाईँलाई नेक्स्ट टाइम देखाउँछु। थ्याङ्क्स फर वाचिङ गाइज। अब एउटा कहानी स्टोरी सुनाउनु छ मैले, पहिलाको जस्तै म सुनाउँछु, मैले त तपाईँलाई थ्याङ्क्यु भन्दा नि इरिटेट लागिसक्यो होला तपाईँलाई, ल थ्याङ्क यू एभ्रीवन, थ्याङ्क यू फर वाचिङ, डन्ट फर्गेट टु सब्सक्राइब, सेयर, लाइक, कमेन्ट है, भरिदिउँ कमेन्ट बक्स भरिदिउँ है, साथीहरूलाई पठाउनु भिडियो, टेक केयर, अल अफ यु, किप लभिङ, यसरी नै सधैँ माया गर्नु, सब्सक्राइब गरिदिनु, फेरि इन्स्टाग्राम फलो गरिदिनु, सेयर गरिदिनु 2-4 जनालाई, दादा दादा ल।